हेलो गुड मर्निङ नमस्ते। अहिले हामी छौँ नेक्स्ट डे नेक्स्ट ब्लग अर्घाखाँचीको र सामने हेरौँ यस्तो छ अवस्था। घाम हल्का फुल्का लाग्न लागेको छन्। बिहानको 7:30 बजिसकेको छ। अब हामी यात्रा चाहिँ सुपा देउरालीसम्म गर्छौँ। यहाँ अङ्कलले चाहिँ यत्तिकै बाबुलाई उचालेर बस्नु छ। यस्तो छ अवस्था, खतरा छ अवस्था। कस्तरी ए बिहान बिहानै उठेर यहाँ पुनमले पनि चिया खाँदैछिन्। आन्टीले बनाएको तो दोस्तों देख्न सक्ते हैं यो हामी आइसक्यो अर्बुकनिर। या अर्बुकन यो क्या रे, हामी यहाँ बचपनमा खेलेर हुर्किएको ठाउँ। बाबुले पछाडि एउटा मादल बजाएको त यस्तै बाटो के छ पुनम, कस्तो लागिरहेको छ? होइन आमासँग अलिक के छ? रमाइलो छ। हिजो एकछिन भोक लाग्यो हाम्रो रेस्टुरेन्टलाई राति कम्पिटिसनले। आइसक्यो यहाँसम्म। एकदम नेक्स्ट डे नेक्स्ट 2 डेको ब्लगमा छौँ अहिले हामी जान लागिरहेको टाउजोल सुपा देउराली हो। मैले अब अचानक गएर देखाउनु चाहिँ सिधै घुम्ती, त्यसपछि गएर नरपानी, त्यसपछि सुपा देउराली फलक्क रहने छ। आजकल ऐसा लग रहा है कि बारिश हो रही है लेकिन हो नहीं रही है। हामी यो बरपोखराको खुबसुरत गाउँमा आइसकेका छौँ। यहाँबाट हाम्रो यात्रा सुरु भइरहेको छ सुपा देउरालीसम्म। ब्लगसम्म इन्डसम्म रहनुहोला। गाउँ यस्तो छ। बाबु यता हेर्दै, बाबुलाई चाहिँ रुगा लाएर हैरान छ। चस्मा लायो ल।
हिरो भयो मेरो छोरो हामी आइयो सुब्बादेवराली मन्दिर आइयो ए ए ए नानी तिम्रा जुत्ता त वडा रहेछन् भित्रबाट ओइल लाइन लाग्ने भित्रबाट हो कि लाइन लाग्ने कताबाट अहिले त भित्रै छ नि यो गणेश भगवानको मन्दिर होइन पहिले दुई तिनवटा मात्र दुईवटा मात्र चल्दैन ओ यता हेरे खै तिम्रो सानको लेखेर देख्या कहाँ जाने नाम नाम नेम भनेछ अहिले यहाँको फिल्ड एकदम ठुलो बनाएको छ हेर्न सक्नुहुन्छ साथीहरू सुब्बादेवराली मन्दिरमा यो यहाँदेखि मन्दिर अहिले चारैतिरबाट स्पेस जति पनि छ पहिला जस्तो खचपच बाहिर भिडभाड छैन नानी एकछिन यस्तो छ अवस्था बाबुले न्याम भनेको छ सुब्बादेवराली फर्स्ट टाइम आएको हो बाबु पनि खोइ यता हेरिदिनु ओ ओइ हाई गाइज भन हाई गाइज लुङ्गी डान्स बाबु यता हेर्देऊ ए सीधा त्यही बेला म्युजिक बजेर नाच्छ नृत्य मेरा फेरि पन्जा हटेकै छैनन् कि धेरै नबोला अरे बेसरी ए ठिक छ यता यता उ मूर्तिमा बिग्रिह ए होइन राम्रो कसको रहेछ एकैचोटिमा फोटो नि नलोटे मिठाईहरु हेर्नु मिठाई छैन र भित्र मिठाई